sharan gaman bone ke ho bone yo chain yo ta roko bhayo he roka roka bhayo roka bhayo ke ko roka banda ban yo dharma ko chhetarphal ko bhitar jane ko karma jane ko roka chain ani yo sharan sharan gaman chain yo bhayo ab bhayo yo yo azur jan ma rakhnu he शरण शरण गमन छैन भने हामी धर्म धर्मको घरको भित्र छैन अब म बुद्धको चेला हो म बुद्धिस्ट हो भन्ने कस्तो गरे भन्ने मले कसरी थाहा हुन्छ अबेले मले यो शरण गमनको शिला छ भने अनि यो बुद्धिस्ट भयो नतेर बुद्धिस्ट हुँदैन अब बुद्धिस्टले मन पर्ने बुद्धिस्ट यो त भयो है तर यो प्र्याक्टिसनल भएन अब हामी दोस्रो कदममा आयो छ हामीले बुद्ध भवनको बारेमा सुनेको थियो जानकारी भयो उसको उहाँको प्रवचनको बारेमा पनि ज्ञान पायो अब जान पायो र यो बसे पनि हुँदैन अब म सेकेन्ड स्टेप दोस्रो कदम चाहिँ के गर्ने पर्ने यो मैले यसको प्रवचन चाहिँ मैले पालन गर्ने भने एउटा सोच आउँछ नि अनि कहाँदेखि सुरु गर्ने होइन अब कहाँदेखि सुरु गर्ने भने एउटा हुन्छ नि अब सुरु गर्ने चाहिँ शरण गमनदेखि सुरु गर्नुपर्छ ढोका जस्तै हो भन्ने यो कुरा यादमा राख्नु है फेरि के को ज्ञान बाटो देखाउने को ज्ञान चाहियो है अब हजुर यस्तो अर्को उदाहरण के छ भने हजुरको आमा डाक्टर भयो भने कस्तो हुन्छ हजुरले बिमार भयो भने माया दायाँ पनि छ यो माया दायाँको कारणले आमा डाक्टर भएको यही ज्ञान उपयोग गरेर हजुरको बिमार पनि हटाउन सक्छ नि अब यो कसो भयो यो हजुर सोच्नु दायाँ रे यो नलेज दुइटाले हामी प्रब्लम सल्भ गर्न सक्छ हो कि होइन यो भएन होइन अब हामी यस्तो गर्नु हजुर केही परेको छैन है हजुर बिमार भयो हस्पिटलमा गयो हस्पिटलमा त नलेज छ नि तर हजुरले पैसा नतिरेसम्म हजुरले केही पाउँदैन अनि यो कस्तो भयो नलेज भयो तर माया माया दायाँ भयो भएन अब बुद्ध भवनले के भयो माया दायाँ पनि भयो बाटो देखाउन सक्नेको यो ज्ञान पनि भयो यो दुइटा कारणले अनि यहाँ के भन्छ उत्तर अनुत्तर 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 टिचर है अनुत्तर शिक्षा शास्त्र भयो अनुत्तर शास्त्र शास्त्र अनुत्तर शास्त्र भयो हो या बुझ्यो या मैले भने म भन्नु राम्रो नआयो भने हजुरले कहाँ राम्रो छ राम्रो बुझ्छ बुझ्छ भन्दैन अब बुझिहाल्यो हो या अब यो चाहिँ अब गाइडर हो अब हामीले अब हामी इन्डियामा जाने प्लान छ है गाइडर राम्रो भयो तर ऊ चुप लगेर बसे पनि के फाइदा छ हो उसले यो यहाँ यो चोकमा आउनु यहाँदेखि दायाँ जानु यहाँदेखि बयान जानु यहाँदेखि यो गर्नु भने उसले ज्ञान भयोको मुखमा आयो भने हामीले हामीले फाइदा हुन्छ नि नतिर केही हुँदैन होइन अनि यो जस्तै बुद्ध भगवान्को छिङ्गी भन्ने अनुत्तर रक्षक अनुत्तर रक्षक चाहिँ के हो भने धर्म हो योमा किन रक्षक बनेको भने अघि मैले भनेन धर्म भने एउटा उपाय हो के हो यो
कलेश हटाने कलेश हटाने कलेश देखे रक्षक करने अब आयो न है ना पूरा सब एउटा ठाउँमा आयो नि ओ यो हो यस्तो एउटा धर्म बने यो हो यो धेरै बुझ्न बन्द असल को मेन कुरा बुझेपछि सब ठकै जोड्नु सक्छ है ना अब यहाँ के भयो रक्षक बने नि धर्म केले रक्षक गर्छ हामी मनमा के छ भने यहाँ भूत छ है धर्मले रक्षक गर्छ उता चोर छ है रक्षक गर्छ यस्तो मात्र खास भूत चाहिँ मनमा छ नि के हो कलेश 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 चाहिँ सबभन्दा नराम्रो योले रक्षक गर्छ धर्मले अब कस्तो गर्छ भने धेरै फेरि सजिलो भयो पहिले कुरा चाहिँ मनमा छ भने धेरै सजिलो कस्तो गर्छ अभी मनमा मनको भयो क्लेश क्लेश चाहिँ हटाउँछ माया दया बढाउँछ सबै प्राणको प्राणीको सहयोग बनाउँछ यो भनिसकेपछि हामीले रक्षक भइसक्यो होइन अब यो चाहिँ हामी के हो बुद्ध भगवान्ले हामीलाई एड्रेस दिएको है ओ यहाँ आउनु यहाँमा आउनु यस्तो आउनु पहिले शरण गमनमा शरणमा जानु अनि यसको पछि यो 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 गर्नु भने एउटा एड्रेस हामीलाई दिएको छ यो आतापात रुवे खच्याङले नेपालको एड्रेस हेरेर अनि हामी ओ यहाँ आयो यहाँबाट यस्तो गरेर जानु सक्छन् होइन अनि किन हामीले धर्मले शरण जान्छु भने धर्मले हामीलाई रक्षा गर्छ यही कारणले हामी जाने हो अब यस्तो भयो अब अर्को के छ भने गाइड पनि राम्रो छ उसले बाटो पनि राम्रो हामीले देखाउनु भयो तर साथी राम्रो छैन भने के हुन्छ कुशल हुँदैन शान्ति हुँदैन अनि रमाइलो हुँदैन होइन हजुरसँग एउटा नराम्रो मान्छे भयो भने त खतम छ्याम्झ्याम रोया खर्छ घुम्न घुम्न जाने बेला साथी राम्रो भयो भने झन् राम्रो हुन्छ नि क्षेत्रफल राम्रो भयो सबै राम्रो भयो खाना राम्रो भयो तर साथी राम्रो भएन भने के सबै बर्बाद यही कारणले हामी कहाँमा पनि काम गर्नेमा असलमा हामी जिन्दगीमा के गरे पनि सहयोग राम्रो चाहिन्छ साथी राम्रो चाहिन्छ धर्मको क्षेत्रफलमा पनि एउटै हो हामी धर्म पालन गर्ने बेला साथी राम्रो छ भने राम्रो हुन्छ कोहीले हुन्छ नि कोहीले अहिले धेरै के क्लेश ठुलो भएर मनमा त थाहा छैन म यो चोर गर्नु हुँदैन भने थाहा हुन्छ नि म यो चोर गर्नु हुँदैन भने सबै ज्ञान पनि छ है फेरि क्लेश ठुलो भएर यस्तो जान्छ है अनि साथी छाउमा छ नि ओ यस्तो नगर्नु के हो विषय सक्यो सबै नगर्नु भनेर साथीको कारणले हामी पनि फेरि बाटो राम्रोमा आउन सक्छ यो यस्तो साथी चाहियो कोहीले हामी राम्रो काम गर्ने बेला कोही साथी हुन्छ के हजुर यस्तो के हो यस्तै राम्रो गर्ने पर्दैन पर्दैन ट्याक्सी खानु यहाँ सबै चुरोट खान्छ हजुर किन नखाने एउटा खानु एउटा चिकन धेरै मिठो छ एउटा मारे पनि के हुन्छ अहिले दसैँ भयो के भयो अब एउटा त मारे मारिदिनु न के एउटा पप गरे पनि के छ भन्छ है अनि पप एउटा गर्छ पछि यो कुरा दोहोऱ्याउँछ दुईवटा गर्छ अनि यो साथीको इफेक्टले हाम्रो काम पनि नराम्रो हुँदै जाने यो कारणले साथी राम्रो हुनु धेरै महत्त्वपूर्ण छ अनि हामी के गर्ने सङ्घले साथी जस्तै मानेर साथी साथी जस्तै मानेर
शरण मा ना शरण गमन मा जाने है ओ या अब भयो सबै यो तीनटा के नाम भयो था भयो एउटा गाइडर एउटा धर्म चाहिँ बाटो अनि संघ चाहिँ साथी अब बुझ्नु भयो न तर अघि देखे म यो तीनचोटि परे हजुरले पाए छ भने म हिँडेपछि के हो के हो फेसबुकमा राख्नुको पिक्चर छ भिडियो छ असलमा के हे के है अब हामी समय चाहिँ बर्बाद नगर्ने हजुर नबुझेसम्म म यहाँ पक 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 गर्ने हो अहिले बुझ्यो कि बुझेन तिनवटा विषयमा बोल्नु भयो मैले है एउटा गाइड धेरै अब साथी पनि अब यहाँमा एउटा म एउटा डाउट हटाउनुको लागि धेरै महत्त्वपूर्ण छ के छ भने अब यो सङ्घले शरण गमन गएर के गर्ने यो लामा हेर्दा यो के गर्छ यो हेर्दा यो नप्प के गर्छ यो लामा के गर्छ कहाँ कहाँ कस्तो अब यस्तो गरेर हामी के न बचाउनु भने यस्तो हुन्छ नि सबै मनमा छ नि अब म यहाँ एउटा कुरा भन्छु है यो धेरै ध्यानमा राख्नु ध्यानमा राख्नु ध्यान हो ध्यान हो दिमागमा राख्नु ठिकै दिमागमा राख्नु अब कस्तो दिमागमा के हो भने साधारण व्यक्तिको लामा हो भिक्षु हो यो उपासक धर्म पालन गर्ने हो एउटा मान्छेलाई सङ्घ हुँदैन बुझ्नुभयो साधारण व्यक्ति एउटा जस्तै म एउटाले म सङ्घ हुँदैन है अब कति हुनुपर्छ चारवटा सङ्घै हुनुपर्छ समूह चारवटाको समूह चाहियो म भयो उहाँ भयो यहाँ चार भएपछि एउटा व्यक्तिले यति राम्रो छ नराम्रो पनि छ तर चार सँगै मिलेपछि यसमा एउटा गुण हुँदैन र एउटा गुण आउँछ यो चार मान्छेसँग धर्म पालन गर्नको एउटा चार मान्छेसँगै उसले मनम गरेको चाहिँ धेरै पावर हुन्छ उसले चार मान्छे मिलेर काम गरे भने चार मान्छे बन्द विषय है चार मान्छेदेखि सुरु हुन्छ यस्तो भयो है यो याद राख्नु तर म जस्तै यो फटा लामाहरू एउटा व्यक्ति यो सङ्घ हुँदैन हजुर उहाँमा शरण गमन जानु पर्दैन अब म जस्तै चार मिलेपछि या चाहिँ हजुरहरू जस्तै साँच्चै प्र्याक्टिस गर्ने चार मिलेपछि फेरि अर्को हो है यो ध्यानमा राख्नु अनि अब एउटा व्यक्ति कहिले सङ्घ महासङ्घ हुन्छ भन्ने एउटा कुरा हुन्छ नि अब म प्र्याक्टिस राम्रो गरेर म अर्हत भयो भने अनि म एउटै व्यक्तिलाई है हजुरहरू सङ्घको मैले भेल्यु राखे पनि हुन्छ मैले यो गुना छ मैले गुना हुन्छ हुन्छ थाहा पायो अब यो मनमा राम्रो राख्नु नतिर के हो यहाँमा म जहिले पनि भएन यो त्रि गुणले शरण गमन जान्छु त्रि रत्नले शरण गमन जान्छु तर यो लामाहरू कहाँ कहाँ यस्तो यो कहाँ कहाँ जान्छ के हो भने यस्तो सोच हुन्छ नि यो यो हटाउनुको लागि क्लियर गर्नुको लागि मैले अहिले यो हजुरहरूले भनेको है सबैले बताउँछ है सबैले यो कुरा चाहिँ बुझेर जानेर हजुर यहाँ ठुलो मान्छे पनि हुन्छ सबैहरूले पनि भन्नुपर्छ यो मात्र कन्फ्युज हुन्छ नि अहिले कहाँ ठाउँमा क्रिस्चियनहरू धेरै परिवर्तन गर्नुको लागि कहाँ कहाँ जान्छ एउटा चाहिँ के भन्छ है हेर्दा यो
lama aur yo yo akwa aur ke garcha hajur wan le sharan gaman jancha ke ho bhane yesto pani bhancha tara yo yesto hoina hai aba bujhe hoya aba yo aba man chai aba man kasto garne hai मोले यो यो दुख छ म यो दुखले बचाउनको लागि शरण गमन जानु पर्ने यस्तो होइन सबै प्राणले गाह्रो छ दुख छ यो सबै हटाउनको लागि म शरण गमन जान्दैछु भने यो मोटिभेसन सोच सोचाइ चाहिँ यस्तो राख्नुपर्छ भयो अब काम शरण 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 गमन जाने भने भूता धर्म संग गाइटर बाटो साथी मन कस्तो गरे जाने भने सोच कस्तो राख्ने भने म मात्र होइन सबै प्राणको लागि जाने भने एउटा भयो है अब समय चाहिँ कस्तो म यहाँदेखि भूत प्राप्त नहुनुसम्म म यो त्रिरत्नलाई शरण गमन जाने भने यस्तो समयको लागि यो समय यति लामो जाने है यस्तो खालको सोच राख्नु पुरै विचार राख्नु पर्यो अब यो उहाँहरू भिक्षार्थी हो तर यो मैले टाइमिङ टाइमिङ अफ द रिफ्युज ओके एन्ड अब्जेक्ट अफ द रिफ्युज एन्ड द इन्टेन्सन अफ द टेकिङ रिफ्युज ओके सोच शरण गमन को सोच के हो शरण गमन को ऑब्जेक्ट के हो अनि शरण गमन जाने बेला अनि समय कति को लागि जाने अब हजुर अभी भूत भयो भने त शरण गमन जानै पर्दैन नि यही कारणले अहिलेदेखि भूत प्राप्त नहुनेसम्म शरण गमन जाने बुझे है यहाँ मैले भोलि नै हजुर काम राम्रो छ भने अब मुख राम्रो नभयो भने काम राम्रो कान राम्रो भयो भने भइहाल्यो कान नराम्रो भयो भने मुखदेखि कति राम्रो बोले पनि यहाँ नराम्रो मात्र सुन्ने यस्तो साथी पनि छ नि हाम्रो जति सुन्ने नराम्रो मात्र सुन्ने फुलको कानमा सबै कुरा फुल हुने फुल काँटाको कानमा सबै कुरा काँटै हुने अब म यहाँ यो शिलाको बारेमा कुरा गर्ने है हामी शरण गमन गायो र अब एकछिन यस्तो गर्छ है 10 मिनट हामी ब्रेक राख्छ अलिकति हावा गर्नु ओ पिसाब फेर्नु 10 मिनट पछि आउनु है भैया ब्रेक 10 मिनट ठिक ल त ड्रुपी लप्छ सुन तिन प्रति यहाँ कामा छ नि तिन प्रति प्रतिपत्ति साधना गर्नुपर्ने शिक्षाहरू निम्नअनुसार ताङबद्ध ल एक भगवान् बुद्धको शरणमा शरण गमन पश्चात मूल्य विमूल्य धातुमा निर्भर नपरी बुद्धको प्रतिमा जस्तो सुकै भए तापनि साक्षात् बुद्ध रत्नको भावना गर्नुपर्छ अब हामी असलमा भूत भगवान्ले शरण गमन गाइसकेपछि अनि अब मूर्तिहरूलाई यो अब सुनको यो राम्रो यो माटोको हो यो यति होइन भने यस्तो फरक नगर्ने जति भूतको रूप छ है अलिकति रूप भयो पनि यो भगवान् बुद्धको ट्याप्पल गर्छ
श्रद्धा रखने है, श्रद्धा रखने हो यो हो। अनि खासै यो रूपमा बुद्धको ज्ञान रे माया योले हामीले के गर्छ भने बुद्धको गुण चाहिँ उसले एउटा मेमोरेबल गर्छ। यही कारणले खास जाने चाहिँ बुद्ध भगवान्को माया दयामै गर्ने हो। अब यो पद सुनले गर्ने होइन, तर यो रूपले चाहिँ बुद्ध भगवान्को असल बुद्ध भगवान् छ भने अर्थ राखेर अनि यो बुद्धको प्रवचनलाई हामी फलो गर्ने, यो सर्वप्रथम एउटा भयो। दोस्रोमा धर्मको शरण गमन पश्चात धर्मको अक्षर जुनसुकै भए तापनि साक्षात् धर्मरत्नको रूपमा सत्कार गर्नुपर्छ। अब यहाँमा के थाहा हुनुपर्छ भने कहिले मान्छे यस्तो गर्छ, यो त भोटेको अक्षर हो यो चाहिँ माथि राख्नुपर्छ, यो इङ्ग्लिस हो राख्नै पर्दैन भने यस्तो फरक गर्छ। यो अलिकति भन्नेमा अलिकति भुतुको एउटा सोच भयो। अब भोटे लिपिमा कस्तो गरे हेप्ने, कस्तो गरे जुत्ने, यस्तो बारेमा लेखे भने अनि यो के नै माथि राख्ने होइन। भोटे हामी नेपालीको अक्षरमा इङ्ग्लिस अक्षरमा बुद्ध धर्मको लागि लेखेछ भने यो पनि हामीले इज्जत रे भाइ इज्जत गर्ने यो धर्म माने इज्जत। अनि भोटेको लिपिमा कस्तो गरे चोर गर्ने, कस्तो गरे मार अर्को मान्छेले ठोक्ने, यस्तो बारेमा लेखे भने हो यो भोटेको लिपि हो यस्तो माथि राख्ने, यो बुद्धको काम हो। यो के अरे अक्षरमा फरक छैन। अब यहाँ के बुझ्नुपर्छ भने इङ्ग्लिस हो नेपाली हो भोटे लिपि हो के भए पनि ठिक छ, तर यो यही एक दुई शब्दभित्र धर्मको एउटा बारेमा लेखेको छ भने यो चाहिँ बुद्ध भवन अभिको प्रवचन हो भनेर हामीले मान्नुपर्छ। अब हेर्नु त यो पेपर है, पहिला हजुरहरू यहाँमा सामान्यको पेपर यो चाहिँ के भन्छ, हामी यहाँ सर्टिफिकेट जस्तै हो भने मानेर कहाँ कहाँ राखेर हुँदैन। यहाँमा के लेखेछ बुद्ध भवनको शब्दहरू यहाँ लेखेछ, यो धर्मको बारेमा लेखेछ, यही धर्म भयो है। त्रिरत्नको भित्र धर्मरत्न भयो हो यो हो, यस्तो छ। अब बुझ्नुभयो लिपिले फरक नगर्ने है, भित्रको अर्थ के लेखेछ यहीले फरक गर्ने हो, बुझ्नुभयो। यही के अरे लजिकले के भन्छ, लजिक इङ्ग्लिसबाट न नेपालबाट के भन्छ लजिकले, सुन्दैन, तर्क दिने लजिक तर्क हो कि तर्क दिने हो, तर्कले हामी बाटोमा हिँड्नुपर्छ। तर्क चाहिँ छैन हो यो भोटे लपि हो माथि राख्ने, यो इङ्ग्लिस हो मुनि राख्ने, योले केही छैन, तर्क चाहिँ छैन, लजिक केही छैन, बुझ्नुभयो। लिपिले फरक छैन, लिपिभित्र को अर्थले फरक छ होइन, मिनिङले हामी केमा धर्मको केले धर्म मान्ने केले न धर्म मान्ने भन्ने यो तर्क चाहियो, बुझ्नुभयो। ओके नेक्स्ट वान। तेस्रो सङ्घको शरण पश्चात सङ्घको प्रतीक सानो वस्त्रको टुक्रालाई पनि साक्षात् सङ्घरत्नको रूपमा आधार गर्नुपर्छ।
अब यो चाहिँ के भन्छ साधारण व्यक्तिलाई मनको प्र्याक्टिस यो सिकाउँछ के भन्छ भने अब रातो रातो लुको सबै कुरा गरेको होइन अब जस्तै मैले पेनै सकेको एउटा लकिसकेको हजुरहरूले लकिसकेको एउटा टुक्रा छ भने यो पनि एउटा यो सङ्घले लकेको एउटा हो अनि यो चाहिँ उसको एउटा पार्ट अफ द सङ्घ यही सोचेर भेल्यु गर्नुपर्छ टुक्रा कब्रको टुक्रामा यस्तो भेल्यु गर्नुपर्छ नत्र त अब रातो त कति कति अब सबैलाई हामी यस्तो गरेपछि हिँड्नै पाउँदैन होइन कदम राख्नु पाउँदैन यो सबैले यस्तो अर्थ छ यो हजुरले बुझ्नु अनि सर्वप्रथममा म के भन्छु भने यो अर्थहरू धर्मको बाटो हिसाब धर्मको प्र्याक्टिसदेखि हेरेपछि अब सानो बच्चाले आमाले यहाँ आउनु यता जानु म चक्लेट दिन्छु है यहाँ आउनु यस्तो भने जस्तै हो किनभने नेगेटिभ साइकोलोजी थाहा छ बुझ्नु छ है साइकोलोजीले के भन्छ नेपालबाट मनोविज्ञान मनोविज्ञान मनको विज्ञान मनोविज्ञान यो नराम्रो नेगेटिभ साइकोलोजी एउटा हुन्छ पोजिटिभ साइकोलोजी एउटा हुन्छ यो चाहिँ पोजिटिभ साइकोलोजी बढाउनुको लागि तरिका हो हेर्नु है यहाँ हेर्नु यो फुल यस्तै हेर्ने देखे नै कोही नेगेटिभ साइकोलोजी भएको मान्छेले के हेर्छ ओ यो त दुईवटा कलर मात्र छ तिनवटा भयो पनि राम्रो छ नि भन्छ यो धेरै सरलको सोच हो तर यसले धेरै इफेक्ट गर्छ यस्तो सोच्ने मान्छेले यो पनि यो अलि सानो भयो भने राम्रो हुने थियो अब ठिक छ मनमा यति सन्तोष छैन यो अलिकति अलिकति एक इन्च ठुलो भयो भने राम्रो हुने थियो भने फेरि यसले सन्तोष भएन अब यो के हो यस्तो कलरफुल यो यहाँ दुई मान्छेको चार मान्छेको फोटो के नराख्यो दास राख्यो भने राम्रो छ नि भने यस्तो सोच आउँछ यस्तो सोच भएको अहिले थाहा हुँदैन तर हिँड्दाखेरि यो होटल राम्रो भएन यो बाटो राम्रो भएन यो घरको कलर राम्रो भएन यो होटलको के अरे कुर्सी राम्रो भएन यस्तो सोचेर यो जस्तो सोच्ने मान्छेको मन शान्ति छैन कोही मान्छे हुन्छ नि जहाँ पनि ओ यो राम्रो छ यो कस्तो राम्रो यो दुइटा कलर यो निलोको यो फुल पट राम्रो छ भने के देख्यो सबै राम्रो सोच्ने मान्छेहरू हुन्छ नि उहाँ होटल केही होटलमा गए पनि ठिक हुने कहाँ क्षेत्रफलमा गए पनि ठिक हुने कहाँमा पनि गए पनि हाँस्ने हँसाउने कुरा गर्ने यस्तो मान्छे हुन्छ नि यसले पोजिटिभ साइकोलोजी अब यहाँमा के गर्छ रातो एउटा लुका दैमा ओ यहाँमा सङ्घको यो पाठ हो यो सङ्घको गुना यहाँमा हुन्छ भने यो मन पोजिटिभ एउटा राखेर यही यस्तो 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 राख्दाखेरि सबै प्राणी हजुरको सङ्घ देखेपछि अनि कस्तो हुन्छ मतलब सबै प्राणी हजुरको साथी यसमा हजुरको शत्रु छैन सबै माया लाग्ने भयो यो यसको पोजिटिभ सोच या के लगर्छ उन्नति गर्नुको लागि अनि यो अहिलेदेखि नै प्र्याक्टिस गरेको अब बुझ्यो यो यसमा बुझ्नु धेरै छ बुझ्यो थाहा पायो पाएन है थाहा पाएन भने राम्रो हो पछि पनि थाहा पाउँछ सबै अहिले थाहा पायो भने के गर्ने कसले थाहा पायो र हात अलिक हात उठाउनु बुझेकोले हात उठाउनु त बुझेकोले चाहिँ अनि कसैले बुझेन झन् राम्रो भयो ध्यानै दिएन क्या
अली कोले पुछे अली कते हां यार आला शिक्षा हां हां ओके अब के अब यो कुरा छोड देनो अब अब पुछने चाहिँ के हो संघहरुको लुका सानो के टुक्राहरुले यो संघको संघ हो भने यस्तो विश्वास विश्वास राख्ने है यो बुझ्यो संघ भनेको संज्ञा अब तिमीले त्यो मुचिको प्रोन जस्तै बुझ्यो संघ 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 भनेको चाहिँ हैन हामी सबै समूह के समूह संघ संघ त्रिरत्न भित्रको संघ रत्न हुन्छ नि त्यसले भन्नु भएको अब तर त ती छैले ल त अब खामा तिन प्रतिशत त्याग्नुपर्ने शिक्षाहरू निम्नवत एक भगवान बुद्धको शरण गमन पश्चात लौकिक देवी देवता अर्थात् तिन विषयुक्त देवी देवताको शरणमा जानु हुँदैन किनकि आफू स्वयं संसारमा बाँधिएको हुनाले अरूलाई उद्धार गर्न सक्दैनन् त्यही पनि लौकिक नीति नियम अनुसार आदर र सत्कार गर्नुमा कुनै विरोध र आपत्ति छैन अब यो लौकिक देवा देवती देवी बन्ने यो कुरा चाहिँ राम्रो मनमा राख्नु लौकिक बन्ने के हो कस्तो गरे जानकार हुन्छ यसको बारेमा म भन्छु थुक्सुम लखर लिस तिन विष भयोको देवा देवा देवती के हो भने योले हामी शरण गमन जानु हुँदैन अब तिन विष चाहिँ के हो क्रोध क्रोध एन्ड लोभ विष एङ्गर डिजायर इग्नोरेन्स हँ इग्नोरेन्स के हो तिमु इच्छा ना जानेको अज्ञानता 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 क्रोध अनि यो तिन होइन यो तिन भएको को कसको मनमा यो तिन तिन विष छ योले हामी शरण गमन जानु हुँदैन किनभने अबले यो भएकोले मान्छेले रक्षा गर्नु सक्दैन अर्कोले यही कारणले बुझ्नुभयो अब कोही एउटा कुरा हुन्छ हामी यहाँ भूत हो म यो हिन्दूको देवा देवतीलाई रेस्पेक्ट नगर्ने क्रिस्चियनलाई केही नगर्ने भन्ने यस्तो घमण्ड हुन्छ नि यस्तो गर्नु हुँदैन यो कुरा यस्तो होइन यो एउटा मनको विश्वासको कुरा हो हामीले क्रिस्चियनको मान्छे आयो भने हामीले गुड मर्निङ भन्छ वेलकम भन्छ रेस्पेक्ट गर्छ नि यो जस्तै देवा देवतीहरूलाई पनि उसको ठाउँमा मन्दिरमा जाने रेस्पेक्ट गरेर जाने यसमा केही गल्ती छैन तर मनको चाहिँ के भने मैले अल्टिमेट लेभलदेखि सुरक्षा गर्ने चाहिँ त्रिरत्न चाहिँ मेरो यो हो तर म यो रेस्पेक्ट गर्नुलाई म झन् राम्रो हुनु हुन्छ नि नतिर सरक यसो गरेर हामी कहिले हुन्छ है हामी बौद्ध पालन बुद्धको शिक्षाहरू हुन्छ हिन्दूको टेम्पलमा जान्छ केहीको कामले है अनि यस्तो गरेर जान्छ यहाँ मान्छेहरू सबै मनमा एउटा सोच राम्रो लिएर पूजा गर्छ यसको छेउमा म नमान्ने जस्तो यस्तो बडी ल्याङ्ग्वेज यस्तो गरेर उनीहरू मन दुख्छ नि यस्तो गरेर अनि फाइदा के भयो अनि हामी बुद्धको बुद्ध धर्म पालन गरेर केही मान्छेले हार्म नगर्ने हिंसा नगर्ने यो हाम्रो कर्तव्य होइन अब हिंसा गर्नुले मुख देखे गर्ने जिउ देखे गर्ने धेरै छ है बक्सिङ हान्नु पर्दैन यस्तो घमण्ड गरेपछि उनीहरू मन दुख्छ रिस उठाउँछ यो मात्रले मान्छेले मन दुखिसकेको यस्तो गर्नु हुँदैन रेस्पेक्ट गर्ने अभिको पालन अभिले गर्ने बुझ्नुभयो यस्तो हो
अनि हामीले के था उनीहरू लौकिक देवता हो कि होइन हामी के था हामी अभि कुसातीहरू को हो को धेरै थाहा छैन होइन भूत भगवान्को रूप चाहिँ के मा आउँछ हामीले केही थाहा हुँदैन उनीहरू रेस्पेक्ट गर्नु हामी अभिको धर्म पालन गर्नु यस्तो घमण्डी नगर्नु है यो घमण्डी गर्नु भन्ने कुरा होइन हो यो भयो अनि दोस्रोमा धर्मको शरण गमन पश्चात प्राणी हिंसा नगर्ने अर्थात् प्रहित गर्नमा सक्षम नभए तापनि प्राणी हिंसा र कुटपिट इत्यादि त्याग्नुपर्छ सरलमा लेखेछ है हजुरहरू सबै के गर्नुपर्छ यहाँ लेखेछ अब यो बन्द के बनेको छ भने धर्म भने के हो भने अघि हामी कुरा गरे नि एउटा उपाय हो के हो अभिको के हो क्लेश क्लेश हटाउने अनि सहयोग बन्ने सबै प्राणको सेवक बन्ने अब सेवक मतलब के हो हेल्पिङ हो कि हिंसा गर्ने हो राम्रो भयो अब यहाँमा सबै कुरा यस्तो जोर छ नि मैले भनेको यस्तो धर्म प्रवचन धेरै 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 गऱ्यो सबै पोइन्टमा नजोड्नु सके भने के बुझ्नु गाह्रो छ अब यो बाटो सबै यस्तो यस्तो गएर मेन कुरामा सबै एउटैमा आउँछ अब यहाँ के गयो बुद्ध भवनलाई बुद्ध धर्ममा शरण गमन गएपछि एउटा नगर्ने टेक्निक कुरा चाहिँ के हो भने हिंसा नगर्नु भनेको धर्म गरे धर्म असलमा राम्रो गरेपछि अबैले हामी के अरे सेवक हुन्छ सबै प्राणको लागि सेवक हुन्छ प्राणीको सेवक हुन्छ यो भएपछि त अनि हिंसा त कुरै छैन नि यो भयो है अब कुरा मिल्छ कि मिल्दैन सबै आयो है एउटा यस्तो सबै एउटै ठाउँमा आयो नि यस्तो कुरा बुझ्नुपर्छ अनि यो एउटा अब के गर्नु हजुरलाई फेरि यहाँमा के हो म यस्तो झाडु गर्ने बेला कोही प्राणी यस्तै थाहा नपायो र मर्दैछ अब कोही खाना बनाउने बेला कोही मर्दैछ अब के गर्ने केही नगरेर बस्ने हो भने यो पनि हामीले सक्दैन अब यहाँमा एउटा कुरा ध्यानमा राख्नु हजुर है मनले सोचेकै हिंसा नगर्ने भनेको है भयो ठिक छ मनदेखि सोचेर सम्झेर अनि मर्नु चाहिँ हुँदैन हिंसा गर्नु हुँदैन न सोचेर है म अब यो हेर्नु त यो यस्तो चा पियो चा पिउने बेला एउटा गर्ने बेला एउटा केरा मुखमा पस्यो भने किरा मुखमा पस्यो भने यो मैले हिंसा गरेको होइन यो मैले यो के अरे शरण गमन पालन नगरेको होइन यो मैले यो यस्तो भएको हो मैले मनदेखि सोचे सम्झेर गरेको होइन अब यसमा नियम चाहिँ के हो सोचेर सम्झेर अर्कोलाई हिंसा नगर्नु भनेको फाइदा ठुलो हुने बेला पनि नगर्नु भनेको है बुझ्नुभयो जान जानी हिंसा नगर्नु हो या अनि अर्को सङ्घको शरण गमन पश्चात नास्तिक साथीहरूसँग सङ्गत नगर्ने अर्थात् सुख दुःखको कर्म हेतु र फलमा अज्ञानी भएर अरूलाई हानि पुर्याउने जस्ता दुष्टचर्याको बानी बस्ने भएकोले दुष्ट मित्रको सङ्गत गर्नु हुँदैन अब यो पनि प्रश्न लेखेछ है कोही यस्तो हुन्छ नि म त अहिले देखेन अब शरण गमन पालन गर्दैछु हजुर साथी नराम्रो म कुरा पनि नगर्ने यस्तो घमन चाहिँ गर्छ नि यो गर्ने कुरा होइन हामी के हो हामी सबैको
मान्छे नराम्रो पनि उरुको पनि सहयोग बनाउने सबैको लागि एउटा सेवक बनाउनेको इच्छा छ नि उहाँहरूले हामी जति सक्यौँ हामीले सेवक गर्नेको इच्छा छ अनि यहाँमा के छ भने अब के भन्छ एक्सन नमिल्नु कर्म चाहिँ नमिल्नु भनेको काम चाहिँ नमिल्नु अब उहाँ राम्रो काम गर्छ भने यसको मिसाइ पनि हुन्छ तर नराम्रो काम गरेपछि यो मिसाउनु हुँदैन जस्तो हजुरले अब राम्रो साथी छ भने उनीहरूको अब हामी आज म के अरे उता बिमारहरू धेरै मान्छे छ यहाँमा जाने हजुर पनि जानु न भन्छ नि अनि यस्तो गएपछि एक दिनमा राम्रो भयो ऊ साथीको लागि साथीको कारणले काम राम्रो राम्रो राम्रोमा हिँडेर जान्छ अब एउटा परिवार हो साथी केही होस् छाउमा आज हामी एक के अरे एक रेक्सी यो के भन्छ यो पाइप यो तोङ्बा र तोङ्बा खान जानु एउटाले के हुन्छ भोलि बन्छ दुइटाले के हुन्छ पर्सि बन्छ तेस्रोले के हुन्छ यस्तो गरेर अनि भानी बिग्रेछ नि यस्तो काममा मिसाउनु हुँदैन भनेको है कुरा नगर न हेर भनेको होइन कोही मान्छे यो थाहा नपाएर घमन्ड गर्छ नि म राम्रो बुद्ध पालन गर्ने हो यो के हो हजुर रक्सी खान्छ होइन चुरोट खान्छ होइन मान्छेले हेर्छ के गर्छ म कुरा नगर्ने यस्तो भन्छ नि यो त राम्रो भयो न यस्तो हो साथी बनाउने तर उसको बानी व्यवहार सङ्गत नलिने यो हो साथी बनाउने अनि के नराम्रो बानी नलिने नलिने यो हो यही भयो राम्रो बानी चाहिँ फेरि लिने अनि हजुर अबको बानी राम्रोहरू पनि दिने यस्तो भयो हो प्रश्न भयो अब यो सबै कुरा मिलेर यो चार नियम छ नि नौ छो नियम टेक्नेको तिन र पालन गर्नेको तिन र यो तिन र गरेको गरे पालन गरेर के हुनुपर्छ भने यो पालन गर्नुको काम चाहिँ के हुनुपर्छ भने धर्म हुनुपर्छ मतलब त्यो दिने सङ्गीत भइन्छ मतलब कुनै पनि पाप कर्म र कर्म नगरी कुशल धर्म सम्पन्न रूपमा गर्नु आफ्नो मनलाई पूर्ण रूपमा नियन्त्रणमा राख्नु नै भगवान बुद्धको मूल शिक्षा हो अब यो छो नियम छ नि छो नियम यो छो नियम चाहिँ सर्टकटमा कुरा गरेपछि यो बुद्ध भवनले अहिले के गर्छ के बताउनु भयो छ भने सकेसम्म राम्रो काम गर्नु मनको कैलाश हटाउनु सकेसम्म नराम्रो काम नगर्नु यही धर्म धर्म हो भनेको छ नि अब यो भयो खतम अब खतम भयो होइन अब यो अब बुझेर अब हामी अहिले हामी शरण गमन लिने अनि यो पहिले हजुरहरू शिला लिने पहिले हजुरले यो शरण गमन शिला दिनेको आचार्यले एउटा रेस्पेक्टको लागि तिन छक गर्नु है हजुरहरूको छाउमा बुद्ध भवन अगाडि अगाडि बुद्ध भवन प्रकाश भयो र बुद्ध भवन अबै यहाँ मेरो छाउमा छ भनेर यस्तो सोच्नु अनि बुद्ध भवनको यो शरीर चाहिँ सङ्घ हो अनि बुद्ध भवनको आवाज चाहिँ धर्म हो बुद्ध भवनको मन चाहिँ बुद्ध हो अब त्रिरत्न सबै
एउटै मा भएको भूत भगवान चाहिँ हजुरहरुको छाउमा यस्तो आकार विचार गर्नु विजुअलाइजेसन गर्नु अनि यस्तो हामी फोटो जस्तै नभएर यो मूर्ति जस्तै नभएर हामी रेम्बो लेखर सर इन्द्रनी इन्द्रनी जस्तै यो मासु यो बोनहरूले बनेको नभएर इन्द्रनीको रूपमा अनि बुद्ध भवन हजुरको छाउमा तपाईँको आमा बुबा जस्तै माया धायाङ गर्ने यो मात्र भएन अब चार आर्य सत्यको बारेमा राम्रो बाटो देखाउने यसको भित्र यो मार्ग आर्य सत्र के हो मार्ग आर्य आर्य सत्य यसको यसको बाटो देखाउनुको लागि बुद्ध पावन अभिको छाउमा आमा जस्तो बसेको छ भने यो सोच्नु हजुरहरूको दायामा आमा भायामा बुवा अनि सबै प्राणहरू प्राणीहरू हजुरसँगै बसेर हजुर एउटा क्याप्टन जस्तो लिडर जस्तो गरेर अब छाउमा के राख्छ हामी अगाडिमा के राख्छ हामीहरू गेस्टहरू अगाडिमा राख्छ नि अहिले यो जीवनमा केही हजुर अबको शत्रुहरू अगाडि नै राख्ने माया दयाले वेलकम गरेर करोडहरू सबै फालेर मायाको आँखाले देख्ने मायाको आँखाले देखेपछि हजुरको शत्रु पनि माया गर्ने साथी जस्तै देखाउनु हेर्नुहुन्छ यो सबै यहाँमा राखेर उहाँहरूको लागि म आजदेखि नै बुद्ध प्राप्त नहुनेसम्म बुद्ध भगवान् अभै मेरो स्पिरिचुअल धर्म गुरु मान्ने बुद्ध भगवान्को प्रवचन चाहिँ यो चाहिँ मेरो बाटो मान्ने प्रवचनमा छोटोमा के बताउनु भयो छ भने राइट स्पिच राइट थॉट राइट लाइफहुड राइट माइन्डफुलनेस राइट थॉट राइट स्पिच यस्तो आठवटा बाटो देखाउनु परेछ यसमा म सकेसम्म यस यही बाटोमा जाने भनेर यही इच्छा गरेर हजुरहरू मेरो पछाडि दोहोऱ्याउनु मेरो म एउटा शब्द भन्छु यो धराउनु दोहोऱ्याउनु तिनचोटि दोहोऱ्याउनु अब तिनमा सके तेस्रोमा मैले यस्तो गर्छु है यस्तो गर्छु स्नेप गर् मैले पनि म एउटा यो शिला चाहिँ ट्रान्सफर्म गर्दैछु भने मैले यो सोच राख्छु हजुरहरू पनि मैले यो प्राप्त भयो भनेर शिला प्राप्त भयो भनेर खुसी मन देखे यो यो सोच राख्नु अनि आज यो यस्तो गर्ने हो अनि यहाँमा पहिले अब हामी पहिलेको यो शब्द छ नि बुद्ध भवनको यहाँमा यो हेर्नु है यो यो हेर्नु न त्यो यो यसमा हेर्नु तपाईँले यहाँ अनुत्तर शास्त्र बुद्ध रत्न भन्नु छ नि यहाँ चारवटा यहाँ एउटा श्लोक छ नि त्यो चाहिँ गुरुजीले भन्नुहुन्छ अनि तपाईँहरूले दोहोऱ्याउनु सँगसँगै भन्नुहुने पछि मैले भन्नुभएपछि ओके
अब राम्रो बस्नु है एकचोटि मन यस्तो यस्तो अभि अभि मनमा हेरेर बस्नु ऊ कस्तो छ ऊ कस्तो छ यो नगर्नु छिटो के भन्छ छिटो भए भएन हेर्ने है होइन मन एकदम मनभित्र गर्ने ल राम्रो गरेर बस्नु सबै प्राण सबै प्राणले सोच्नु सबै प्राणले अहिले महामारीको समस्या परेको मान्छेले कति दुःख छ नपरेको मान्छेले कति डर छ फाइनेन्सियलको बारेमा कस्तो छ सबै गाह्रो छ कोरोना नभयो पनि हामीले गाह्रो कस्तो छ यो सबै एउटा मनमा सोचेर बिमार भएको मान्छेले कस्तो गाह्रो छ व्यापार नहुने मान्छेले कस्तो गाह्रो छ सबै एउटा मनदेखि है मनमा एउटा फिलिङ आउनुको लागि राम्रो गरे सोच्नु अनि यो सबैको लागि म शरणगमन जाँदैछु बुद्ध धर्म सङ्घले यही सोचले अनि यहाँ यो पढ्नु है तम्बा लामे साङ्गे रिम्बोरछे क्योपा लामे थाम्छे रिम्बोरछे डेम्बा लामे किन्दुन रिम्बोरछे च्याम्ने कुञ्जो सुम्ला च्याप्सु छे नेपाल छ सँगै पढ्नु है नेपाल कुरा उहाँ पढ्ने बेला अनि उत्तर शास्त्र सँगै पढ्नु अनुत्तर शास्त्र बुद्ध रत्न अनुत्तर रक्षक धर्म रत्न अनुत्तर नायक सङ्घ रत्न शरण ती रत्नमा शरण जन फेरि एउटा तम्बा लामे साञ्जे रिम्बोर्छे क्योपा लामे थाम्छे रिम्बोर्छे डेम्बा लामे किन्दुन रिम्बोर्छे च्याब्ने कुञ्जो सुम्ला च्याप्सु छे अनुत्तर शास्त्र बुद्ध रत्न अनुत्तर रक्षक धर्म रत्न अनुत्तर नायक सङ्घ रत्न शरण ती रत्नमा शरण जन तम्बा लामे साङ्गे रिम्बोर्छे क्योपा लामे थाम्छे रिम्बोर्छे डेम्बा लामे किन्दुन रिम्बोर्छे क्याम्ने कुञ्जो सुम्ला क्याप्सु छे अनुत्तर शास्त्र बुद्ध रत्न अनुत्तर रक्षक धर्म रत्न अनुत्तर सङ्घ रत्न शरण ती रत्न म शरण जान्छु शान्ति यसको पछि सोच्नु है मैले शिला पायो भनेर थपिनु लेख्छौ साधु साधु भने साधु अब शिला लिनुको लिनुमा धेरै सरल छ पाँच मिनटमा सक्ने हो योभन्दा अलि गाह्रो के छ भने यो शिलाहरू के छ यो बुझ्नु योभन्दा गाह्रो त होइन
हजुरहरूले आधा घन्टा समय दिएपछि सबै थाहा हुन सक्छ। अनि अब यसको पछि के हुन्छ भने यो पालन गर्नु चाहिँ सबभन्दा कुरा ठुलो चाहिँ यो हो। फेरि म यो गाह्रो छ भन्दैन, गाह्रो छैन, यो यो छो शिला पालन गर्नुले गाह्रो छैन, गाह्रो नभयो, गाह्रो नभयो मात्र होइन हजुर, यो पालन गरेपछि आनन्द हुन्छ, साँच्चै बनेको यो पालन गर्नु त मनमा शान्ति आफैले आउँछ। यही केही नगरेर है यहाँ एउटा कुकुर आयो भने ढुङ्गा हेर्नु, ढुङ्गा हाल हान्ने, बुद्ध भगवान्को आश्रम आएपछि यस्तो गर्ने, अनि भएर जाने, उता मुखमा नराम्रो भन्ने के सबै गर्ने। अब परिवारभित्र एउटा हुन्छ नि एउटा छोराछोरी के हो बुवा आमाको छाउमा कुरा राम्रो गर्ने, उनीहरू नदेख्ने नहेर्ने बेला केही के गर्ने, यो गर्नु छ नि, यस्तो गर्नु हुँदैन। अब के भन्छु भने हजुर यस्तो गर्छ नि हेर्नु त, यो फुल यस्तो फुल यो चराउँछ होइन बुद्ध भगवान्ले। म के भन्छु भने हजुरलाई, हजुर अबको जीवन फुल बनाउनु है, यो यस्तो फुल नपायो भने जीवन फुल बनाउनु, हिंसा नगर्नु, सबैको सकेसम्म सबैको सहयोग गर्नु। अनि हजुरको उता छ नि यहाँ कति छ, धुप छ अनि फुल छ, झ्यालजे छ, छोमे छ, यो सबै यो जीवन चाहिँ यही सातवटा चाहिँ बनाउनु। कोही मान्छे के गर्छ अबे फुल बनाउँदैन, मर्छ, काट्छ, झुर्पल्छ, के गर्छ, फेरि केही न केही नराम्रो भएपछि एउटा फिल लिएर उता चढ्छ, यो गर्नु यस्तो यस्तो गरेर शान्ति पाउने छैन, यस्तोले शान्ति हुँदैन। अनि यो यो छवटा तिनवटा टेक्नु, तिनवटा पालन गर्नु, खुसी शान्ति अहिले आउँछ। यो हो, यो अनुभवदेखि थाहा हुन्छ, यो प्रार्थना गरेर थाहा हुने होइन। प्रार्थना चाहिँ के हो, भविष्यको लागि हो। म अहिले बिमार परेछ भने है हेर्नु है यहाँ हेर्नु त, म अहिले बिमार ठुलो परेछ भने है म एक महिनापछि मैले राम्रो दबाई पाउनु होला यस्तो सोच राखेर है, अहिले म बिमार छ, एक महिनापछि मैले राम्रो दबाई पायो र म ठिक हुनुहोस् भनेर यस्तो प्रार्थना गरे फाइदै छैन। अब के फाइदा हुन्छ, अहिले बिमार छ, अहिले दबाई खायो, यही फाइदा हुन्छ। यो पालन गरेपछि भात खर्यो अहिले वर्तमानको लागि हो, प्रार्थना सबै भविष्यको लागि हो, यो फरक थाहा हुँदैछ दाइ दाइ भाइ दिदी सबै है। यसो म अहिले चिसो लाग्छ है, कब्र राम्रो एउटा यहाँ राखेर कब्र राम्रो एउटा छ, म अहिले यस्तो चिसो छ, म पछि एक हप्तापछि म पहिन्छु राम्रो गरेर पहिने। अनि मनमा अहिले चिसो लाग्छ है, असलमा चिसो लागेछ मनभित्र, म एक महिनापछि एउटा राम्रो घरमा आँखो तापेर बस्ने भयो, यस्तो सोच राखेर केही फाइदा छैन हो यो। तर प्रार्थना गर्नुपर्छ, यो चाहिँ यहाँ ल के भन्नु एउटा ब्रान्च हो है, अहिले यो छ पालन गर्ने चाहिँ अहिले भुल्दै चाहिँ मेन प्र्याक्टिस चाहिँ यही हो, हजुर बुझ्नुभयो। अनि मल्लम गर्ने चाहिँ यसको ब्रान्च हो, ब्रान्च अहिले मान्छे थाहा छैन, मल्लम मात्र गरेर वातावरणमा केही नगर्ने यस्तो होइन, वर्तमानमा केही नगरे यस्तो होइन, वर्तमानमा प्र्याक्टिस गर्ने, ज्ञान गर्ने, यो छवटा पालन गर्ने,
जहिले समय पाए पनि सबैले राम्रो गर्ने अनि समय समयमा अनि मलम गर्ने यस्तो हो। पहिले हामी यस्तो छैन, मलम मात्र गरेर अनि अभिजै वातावरणमा केही गर्ने। आइसक्रिम मन लाग्छ है, खानु मन लाग्छ है, पहिले नखाएर एक महिना पछि यो म यस्तो खाउँला आइसक्रिम खा चोकलेट भएको खाउँला के खान्छ भने यस्तो सोचेर मुखमा पानी आउँछ, केही फरक फाइदा छैन है। हो यस्तो हो,